अनुरोध गर्छु, इभन बङ्गाली दाजुभाइहरूलाई म अनुरोध गर्छु, छुट्टै राज्य भयो भने तपाईँहरूले पनि आज जुन कलकत्ताबाट जुन सेयर पाउनुहुन्छ त्योभन्दा बेसी पाउनुहुन्छ। भोलि छुट्टै राज्य भएर सिलगढी क्यापिटल भयो, राजधानी भयो, सिलगढीको मान्छेले आज बङ्गालबाट नट दे डु नट गेट इभन 1% अफ द टोटल बजेट अफ द स्टेट अफ वेस्ट बङ्गाल, 1% पनि पाउँदैन। भोलि स्टेट भयो भने सिलगढी गोर्खाल्यान्ड स्टेट भएर सिलगढी चाहिँ क्यापिटल भयो भने सिलगढीको र तराईको मान्छेले 50% अफ द टोटल बजेट पाउँछ। भोलि मानिलिनुहोस् गोर्खाल्यान्ड भएपछि यहाँको बजेट चाहिँ 20,000 करोड भयो, 10,000 करोड त सिलगढीको मान्छेले त्यहाँ उपभोग गर्न सक्छ। राज्य भएपछि नोकरी चाकरी हुन्छ, राज्य भएपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, यो बाटो बनाउने, नाली बनाउने, बिल्डिङ बनाउने, कलेज बनाउने, स्कुल बनाउने, तपाईँहरूले थामी नसक्नुहुन्छ। अघि टी गार्डनको जुन काम गर्ने छ उनीहरूलाई पनि बेसी सहुलियत हुन्छ। आज केरलाले 395 डेली वेजेस दिन्छ, यहाँ 176 पनि दिँदिन भनेर भन्छ मालिकहरूले। भोलि छुट्टै राज्य गोर्खाल्यान्ड होस् त विल मेक इट 400-500, किनभने आज हाम्रो सरकार छैन, हामीसँग खुन मिल्दैन, खुन नमिल्दा, मन नमिल्दा, बोल्ने बोलचालको कम्युनिकेसन नमिल्दाखेरि आज एउटा ठुलो ग्याप छ, र त्यसले गर्दा चाहिँ इभन बङ्गाल सरकारको पनि हामीप्रति सेन्स अफ बिलोङ्गिङ छैन, हाम्रो पनि बङ्गाल सरकारप्रति सेन्स अफ बिलोङ्गिङ छैन। र त्यसले गर्दाखेरि चाहिँ आई रिक्वेस्ट स्टेट अफ वेस्ट बेङ्गल टु कन्सिडर द डिमान्ड फर सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, दिस इज अ कन्स्टिट्युसनल डिमान्ड। तपाईँहरूले कसम खानु भएको छ, मुख्यमन्त्रीले कसम खानु भएको छ भारतको संविधान मान्छु भनेर, गोर्खाल्यान्डको मागलाई नमान्नु चाहिँ भारतको संविधानको उल्लङ्घन गर्नु। र आई रिक्वेस्ट अल द पिपल स्टेक होल्डर सेन्सिबल दिस इन्टलेक्चुअल अफ रेस्ट अफ बेङ्गल टु कन्सिड टु प्रेस द डिमान्ड फर सेपरेसन फ्रम बेङ्गल एन्ड हायर अवर ओन स्टेट फर द गोर्खा ट्राइबल्स आदिवासी एन्ड अदर कम्युनिटी कम्प्राइजिङ दार्जिलिङ डुवर्स तराई एन्ड विच विल बी वान अफ द बेस्ट एन्ड रिसोर्सफुल स्टेट अफ युनियन अफ इन्डिया। हामीलाई भारत सरकारको हामीलाई कुनै रिसोर्सेस चाहिँदैन टु रन दिस स्टेट, हामीले यदि छुट्टै राज्य पायौँ भने यो संसार यो भारतभित्रको सबैभन्दा राम्रो राज्य हुन्छ। हाम्रोबाट हिमाल देखिन्छ, हाम्रोबाट घाम झुल्केको देखिन्छ, घाम अस्ताएको देखिन्छ, हामीसँग हिमाल छ, कञ्चनजङ्घा छ, कञ्चनजङ्घा मात्रै देखाएर पनि यहाँको मान्छेले अहिले भात खाइरहेको छ। कञ्चनजङ्घालाई न रिपेयरिङ गर्नुपर्छ, न चुना लाउनुपर्छ, न त्यसलाई वाल निकालेर यताउता गर्नुहोस्, केही पनि पर्दैन, नेचरले हामीलाई सबै देखेको छ। ममता ब्यानर्जी त ठिकै भन्यो, तर यो नेचरलाई राम्रोसँगले चलाउनु जान्ने, यसलाई राम्रोसँगले परिष्कृत पाराले बनाउनु जान्ने चाहिँ गोर्खाहरू मात्रै हो, यहाँको स्थानीय बासिन्दाहरू मात्रै हो। र हाम्रो राज्यको मागमा हामी एक हुनुपर्छ, हताश हुनु हुँदैन, हामीले गर्ने चेष्टा गरिरहेको छौँ। भारत सरकारको गृह मन्त्री लास्ट मन्थ हामीले भेटेर आयौँ,